नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई श्रीलङ स्टाइल चटपटीको रेसिपी शेयर गर्दैछु। यसलाई चाहिँ श्रीलङतिर आलु मुरी भनिन्छ र यो बनाउने तरिका लगभग हामीले बनाउने चटपटे जस्तै नै हो। तर यसमा एकदमै थोरै सामान लाग्छ र सिम्पल भए पनि यो खानामा एकदमै टेस्टी हुन्छ। बनाउन सुरु गरौँ। सुरुमा मैले एउटा प्यान बसालेँ र यसलाई चाहिँ नि मसला तयार गरौँ। यसमा मैले 1 चम्चा धनिया राखेँ, यो सँगै 1 चम्चा जिरा राखेँ। अब आगोको हिटलाई मिडियममा राख्ने र जिरा र धनियालाई राम्रोसँग भुट्ने। यसलाई चाहिँ हामीले मजाले भुट्नुपर्छ। लगभग यो हल्का कालो कालो भयो भने यसको स्वाद अझ मजाको आउँछ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। यतिको भएपछि यो भुटेर तयार छ। अब यसलाई पिसेर तयार गर्ने। हजुरले आफूलाई सजिलो लाग्ने सिलौटा, मिक्सर जेमा पनि यसलाई पिस्दा हुन्छ। यसलाई हामीले पिस्दाखेरि चाहिँ एकदमै मसिनो बनाउनु पर्दैन। हल्का यतिको खस्रो राखेपछि यो तयार भइसकेको छ। अब यसलाई चाहिँ नि सामग्रीहरुतिर लागौं। यसलाई चाहिँ नि सामग्रीमा अघि हामीले पिसेर तयार गरेको जिरा र धनियाको धुलो, त्यसैगरी मैले यहाँनिर चिली फ्लेक्स लिएकी छु। यसको ठाउँमा हजुरले रातो धुलो खुर्सानी पनि लिन सक्नुहुन्छ। यसैगरी आलु मुरी बनाउनको लागि अर्को एकदमै चाहिने सामग्री भनेको इमलीको पानी हो। मैले चाहिँ थोरै इमलीलाई भिजाएर यसरी पानी तयार गरेकी छु। यदि हजुरसँग इमली छैन भने हजुरले लप्सीको धुलोलाई भिजाएर पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी मैले यहाँ तोरीको तेल लिएकी छु। यो सँगसँगै मैले लिएकी छु मुरी, त्यसैगरी मसिनो गरी काटेको थोरै हरियो खुर्सानी, मसिनो गरी काटेको थोरै प्याज, 3टा उसिनेको आलु, थोरै कालो नुन र स्वादअनुसार सेतो नुन र कागती लिएकी छु। यो सबै सामग्री तयार छ। अब हामी बनाउन सुरु गरौँ। यस्तो एउटा ठुलो भाँडा लिनुहोस् जसमा चाहिँ यसलाई हामीले राम्रोसँग मोल्न सकौँ। अब यसमा हामीले आलु काटेर राख्ने। हामीले चटपटी बनाउँदा आलु धेरै खासै राख्दैनौँ। चाउचाउहरूदेखि लिएर दालमोटहरू धेरै राख्छौँ भने यो आलु मुरी बनाउनको लागि हामीलाई चाहिँ जति मुरी लिएको छौँ लगभग त्यति नै जस्तो हामीले आलु लिनुपर्ने हुन्छ। मैले यहाँनिर 3टा उसिनेको आलुलाई मसिनो गरी काटेर राखेँ। अब आलु राखिसकेपछि यसमा मसिनो गरी काटेको प्याज र खुर्सानीलाई पनि राख्ने। यसरी हरियो खुर्सानी र प्याज राखिसकेपछि यसमा अब मैले तोरीको तेल राख्दै छु। यसरी यो आलु मुरी बनाउँदा चाहिँ हामीले जति सक्दो तोरीको तेल नै युज गर्नुपर्ने हुन्छ। यसले यसमा एकदमै मिठो फ्लेभर दिन्छ। तोरीको तेल राखिसकेपछि अघि हामीले तयार गरेको मसला राख्ने। सुरुमा यसमा मैले यो मसला थोरै मात्रामा राखेको छु, पछि फेरि हामी यसमा यो मसला थप्ने छौं। अब यो सबै कुरालाई हामीले पहिला राम्रोसँग मिक्स गरिदिने। आलुलाई यो मसलाहरुसँग एकछिन यतिको मिक्स गरिसकेपछि अब भने यसमा हामीले मुरी राख्ने। मुरी राखिसकेपछि यसमा मैले कागतीको रस राखे थोरै। कागतीको रस राखेसँगै यसमा मैले हाफ चम्चा चिली फ्लेक्स राखे। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब चिली फ्लेक्स राखिसकेपछि हामीले यसमा राख्ने इमलीको पानी। इमलीको पानी यसमा मैले 4 चम्चा जति राखेकी छु। यसमा चाहिँ हामीले अरु केही कुरा राख्दैनौं। यो इमलीको पानी राखेर यो आलु मुरीलाई हल्का गिलो गिलो बनाउँछौं। अब यसमा राख्ने नुन, मैले यहाँ कालो नुन र सेतो नुन दुईटै राखे। सबै कुरालाई राम्रोसँग अब मिक्स गरिदिने। केही बेर यतिको मिक्स गरिसकेपछि यसमा अब हामीले मसला हल्का अलिकति एड गर्नुपर्छ, किनभने यसको मसला भनेकै जिरा र धनियाको धुलो हो। यसले चाहिँ यसमा एकदमै मिठो फ्लेभर आउँछ। मैले यसमा फेरि थोरै मसला थपेर यसलाई एकचोटी फेरि मिक्स गर्दै छु। यो आलु मुरी बनाउनलाई एकदमै सजिलो छ र यसमा चाहिने सामग्रीहरू पनि एकदमै थोरै छ। यदि हजुरसँग छ भने यसमा काँचो मेवा पनि हजुरले मसिनो गरी काटेर या त्यसलाई कोरेसम्म कोरेर राख्न सक्नुहुन्छ। बाँकी अरु कुनै पनि सामग्री चाहिदैन। यतिकै नै यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। बनाउनलाई पनि छिटो छ र खानलाई पनि मिठो छ। हामीले चटपटे जस्तै यसको लागि धेरै सामग्री तयार गरिराख्नु पर्दैन। अब यसरी तयार भइसकेको आलु मुरीलाई हजुरले खाजाको रूपमा पनि खान सक्नुहुन्छ। यो एकदमै टेस्टी हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटी ट्राई गर्नु होला र कस्तो लाग्यो हजुरलाई यो रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।